कक्षा 5 को तथ्यांक शास्त्र पाठमा रहेको बार ग्राफ लिएर उपस्थित भएका छौं। यसमा हामीले बार ग्राफ के हो, बार ग्राफलाई कसरी पढिन्छ अथवा बार ग्राफबाट सूचना कसरी लिन र दिन सकिन्छ र बार ग्राफको निर्माण कसरी गरिन्छ भन्ने बारेमा छलफल गर्नेछौं। तपाईहरू तयार हुनुहुन्छ नि? स्याबास, कापी, किताब र कलम लिएर टिभी स्क्रिन नजिकै बस्नुस् है। तपाईहरूले यो भन्दा अगाडिका कक्षाहरूमा पनि चित्र ग्राफका बारेमा त जानिसक्नु भएको छ, हैन त? हो, ल टिभी स्क्रिनमा हेर्नुस् त। यहाँ वहाँ शिक्षक हुनुहुन्छ र उनी विद्यार्थी हुन् अनिसा। शिक्षकले विद्यार्थीलाई तिम्रो झोलाभित्र के शैक्षिक सामग्रीहरू छन् भनी सोध्नुभयो र अनिसाले दिएको जवाब अनुसार नै प्राप्त जानकारीलाई चित्र ग्राफमा यसरी प्रस्तुत गर्नुभयो। हेर्नुहोस् त, आहा, कस्तो राम्रो चित्र ग्राफ! यो त तपाईँहरूले पहिला पनि पढिसक्नु भएको छ। ल, अब यो चित्र ग्राफ हेरेर अनिसाको झोलामा के वस्तुहरू रहेछन् अथवा शैक्षिक सामग्रीहरू रहेछन् भन्नुहोस् त। हो, यहाँ किताब, कापी, कलम, ज्यामिति बाकस र साइन पेन उनको झोलामा रहेछ। अनि यहाँ हेर्नुहोस् त, किताब कतिवटा रहेछ? 1, 2, 3, 4, 5, 6 अथवा यसको यता भएको अङ्कबाट पनि हामीले हेर्न सक्छौँ। भनेपछि किताब कतिवटा रहेछ उनीसँग? 6 रहेछ। अनि कापी चाहिँ कतिवटा रहेछ त अनिसासँग? हेर्नुहोस् त, 1, 2, 3, 4। यो कापीको उचाइको अन्तिम कापीको ठाडो रेखातिर भएको अङ्कबाट पनि कतिवटा कापीहरू छन् भनेर हामीले भन्न सक्छौँ, 4 रहेछ। अनि कलम चाहिँ कतिवटा छ? एउटा। गुड, तपाईँहरू चित्र गर्न सक्नुहुन्छ नि त। ज्यामिति बाकस पनि एउटा रहेछ र उनीसँग साइन पेनको एउटा प्याकेटै रहेछ है। अनि यसरी त शिक्षकले देखाउनु भयो, तर सधैँभरि हामीलाई यसरी नै ग्राफमा चित्र बनाइरहन सजिलो हुन्छ र? हुँदैन नि, यो त कठिन हुन्छ। त्यही सोचेर शिक्षकले कसरी सजिलो बनाउने होला, अझ आकर्षक अनि सरल बनाउनलाई के गर्न सकिन्छ होला भनेर यस्तो चित्र पनि बनाउनु भएछ। हेर्नुहोस् त, उहाँले यो वस्तुहरूको नामलाई 13 रेखामा राख्नुभएछ, जुन किताब, कापी, कलम, ज्यामिति बाकस र साइन पेन छ, र वस्तुहरूको सङ्ख्यालाई ठाडो रेखामा देखाउनु भएछ उनीसँग। र यो हेर्नुहोस्, यहाँ भएको यो हरेक वस्तुहरूलाई के गर्नुभएछ? बारको रूपमा अथवा आयतकार बारको रूपमा देखाउनु भएछ। यी सबै आयतहरू हुन् नि, यो त तपाईँहरूलाई थाहा छ नि है। हो, यी आयतको उचाइले कतिवटा छ भन्ने कुराको निर्देश गरिरहेको हुन्छ। हेर्नुहोस् है, यो चाहिँ बारले किताबलाई जनाएको छ। यसको उचाइको साइडमा कति अङ्क छ हेर्नुहोस् त? हो, 6 छ। भनेपछि उनको झोलाभित्र किताब 6 थियो। त्यसै गरी कापीको उचाइ हेर्नुहोस्, कापीको साइडमा भएको यो अङ्क 4 छ, अथवा हाम्रो यो ठाडो रेखामा चाहिँ अङ्क कति छ? 4 छ। भनेपछि उनको झोलाभित्र कतिवटा कापीहरू थिए? 4। गुड। त्यस्तै गरी कलमको उचाइले साइडमा 1 छ, भनेपछि उनीसँग एउटा कलम थियो। ज्यामिति बाकसको उचाइ हेर्नुहोस् र उचाइबाट साइडमा कति अङ्क छ भन्ने कुरा हेर्दै जानुहोस् है। यहाँ उहाँ 1 छ, त्यसैले त्यहाँ एउटा उनीसँग ज्यामिति बाकस थियो भन्न सक्छौँ। अनि साइन पेनको हेर्नुहोस् त, साइन पेनको पनि के छ? उचाइले 1 नै देखाइरहेको छ, 1 मात्र यसको उचाइ छ। भनेपछि उनीसँग साइन पेनको प्याकेट पनि एउटा मात्रै थियो भनेर हामी भन्न सक्छौँ। अनि यहाँ माथि यो अनिसासँग भएका शैक्षिक सामग्रीहरू भनेर लेख्नुभएको छ नि, यो चाहिँ शीर्षक हो। यसरी के शीर्षकमा बनाइएको भनेर राख्नुभएछ। अनि वस्तुहरूको नाम 13 रेखामा राख्नुभएछ, वस्तुहरूको सङ्ख्यालाई ठाडो रेखामा राख्नुभएछ, र अरू चाहिँ यसरी छुट्टा छुट्टै बार, कस्तो बार? आयतकार बारको रूपमा देखाउनु भएछ। कति राम्रो, होइन त? हो, यसलाई नै हामी बार ग्राफ भनेर भन्छौँ।
वार्ताप भनेको के अरे कुनै पनि जानकारी वा सूचनालाई आयतकार स्तम्भहरूको उचाइले जनाउने तरिकालाई नै स्तम्भ चित्र वा बारग्राफ भनेर भनिन्छ। बुझ्नुभयो त? साबास। अब भने विद्यार्थी भाइ बहिनीहरू, हामी स्तम्भ चित्र लिएर त्यसबाट जानकारी कसरी लिन सकिन्छ अथवा अरूलाई कसरी जानकारी दिन सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। यहाँ हेर्नुहोस् त, कक्षा पाँचका विद्यार्थीलाई कुन रङ बढी मन पराउनु हुन्छ भनी सोधिएको प्रश्नको उत्तरका आधारमा तयार गरिएको स्तम्भ चित्र देखाइएको छ र हामी यो स्तम्भ चित्रको अध्ययन गरेर केही प्रश्नहरूका बारेमा पनि छलफल गर्नेछौँ। पहिले सबैजनाले यो चित्र हेर्नुहोस् त, यहाँ चित्रमा शीर्षक नै हेरौँ है। पहिला शीर्षक के रहेछ? विद्यार्थीहरूले मन पराएका रङ। अर्को छ, यहाँ वाई भने ठाडो रेखा छ, यो तेर्सो रेखा छ। तेर्सो रेखामा के लेखिएको छ? मनपर्ने रङहरूको नाम लेखिएको छ, रातो, सुन्तला, पहेँलो, हरियो, निलो। अनि यो ठाडो रेखापट्टि चाहिँ कतिजना विद्यार्थीले रातो रङ मन पराए, कतिजना विद्यार्थीले सुन्तला रङ मन पराए, त्यस्तै गरी विद्यार्थी सङ्ख्या, हरेक रङहरू मन पराउने विद्यार्थी सङ्ख्याहरूलाई चाहिँ ठाडो रेखामा देखाइएको छ। अनि यो हेरेर भन्नुहोस् त, रातो रङ मन पराउने विद्यार्थी कतिजना रहेछन्? सही भन्नुभयो, 20 जना। त्यस्तै गरी सुन्तला रङ मन पराउने कति रहेछन् त? 30 जना। अनि पहेँलो रङ मन पराउने 50 जना। ल, अरू पनि त तपाईँहरू यसरी नै हेर्न सक्नुहुन्छ नि। के हुन्छ यसको उचाइले कतिजना भनेर हामी साइडको नम्बरबाटै भन्न सक्छौँ। ल, अब यो प्रश्न हेर्नुहोस् त, सबैभन्दा धेरै विद्यार्थीले मन पराएको रङ कुन हो? ल, सबैजनाले चित्र हेर्नुहोस् र सबैभन्दा अग्लो उचाइ हेर्न पनि सक्नुहुन्छ। ठुलो उचाइ कहाँ कुन रङमा छ त्यसमा नै धेरै विद्यार्थीले मन पराएको रङ हो। स्याबास, ठिक भन्नुभयो, पहेँलो रङको उचाइ अरूको भन्दा धेरै छ। त्यसो भएपछि के भयो? पहेँलो रङ नै विद्यार्थीहरूले, धेरै विद्यार्थीहरूले मन पराएको रङ भयो। अब यो अर्को प्रश्न हेर्नुहोस् त, सबैभन्दा थोरै विद्यार्थीले मन पराएको रङ कुन हो? त्यसो भनेको कुन चाहिँ रङमा भएको बारग्राफको उचाइ सबैभन्दा सानो छ भनेर सोधेको त हो नि, होइन र? हो। र हेरेर भन्नुहोस् त, यहाँ सबैभन्दा सानो तपाईँले कुनमा देखिरहनु भएको छ? सही भन्नुभयो, त्यो कुनमा छ? रातोमा। अनि कतिजना विद्यार्थीले हरियो रङ मन पराउँदो रहेछन्? ल, अब यहाँ हेरेर है, हामीले अब यो अग्लो हेऱ्यौँ, होचो हेऱ्यौँ भने अब हरियो रङ त यहाँ छ, हरियो रङकोबाट हामी सिधा यता कति अङ्क छ भनेर हेरौँ है। हेर्नुहोस् त, यहाँ कति रहेछ? 40 रहेछ। भनेपछि कतिजना विद्यार्थीले हरियोमा रङ मन पराउँदो रहेछन्? अहिले भर्खरै हामीले यो इन्डिकेट पनि गऱ्यौँ, हेर्नुहोस् यहाँ 40 छ। हाम्रो यसको उत्तर पनि के भयो? 40 जना नै भयो। ल, विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अर्को बारग्राफ हो यो। यसमा कुनै एउटा विद्यालयको कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूको सङ्ख्यालाई स्तम्भ चित्रमा देखाइएको छ। हामी यो स्तम्भ चित्र पहिला अध्ययन गर्नेछौँ र केही प्रश्नहरूको बारेमा यसमा पनि छलफल गर्नेछौँ। हुन्छ? हस्, ल हेर्नुहोस् है, यसमा सबैभन्दा पहिला शीर्षक के छ? सही भन्नुभयो, एउटा विद्यालयको कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूको सङ्ख्या, यो नै यसको शीर्षक हो। अनि तेर्सो रेखामा केलाई देखाइएको छ? यहाँ कक्षा 6 देखि 12 सम्मका विद्यार्थी देखाउन खोजिएको हुनाले हामीले जहिले पनि वस्तुहरूलाई तेर्सो लाइनमा राख्छौँ भनेपछि यहाँ के भयो? कक्षा 6, कक्षा 7, कक्षा 8, कक्षा 9, कक्षा 10, कक्षा 11, कक्षा 12 राखिएको छ। र ठाडो रेखामा चाहिँ के राखिएको छ? हेर्नुहोस् त, विद्यार्थीको सङ्ख्या। अनि तपाईँहरूले एउटा कुरा याद गर्नुभयो, अघि नै हामीले झोलाको भित्र भएको सामानहरू भन्दाखेरि चाहिँ 1, 2, 3, 4 गरेर नम्बर राखेका थियौँ सानो सानो। अनि यहाँ चाहिँ 0, 10, 20, 30, 40 यो किन त्यस्तो गरेको होला? हामीले जहिले पनि यहाँ विद्यार्थी सङ्ख्या अथवा वस्तुहरूको सङ्ख्यालाई राख्ने बेलामा
सबैभन्दा थोरै सङ्ख्या कति छ र सबभन्दा धेरै सङ्ख्या कति छ भन्ने पनि याद गर्नुपर्दछ। त्यहाँ छवटा मात्रै धेरैमा थियो, पुनीसँग छवटा बुकहरू थियो, त्यसैले 1, 2, 3, 4, 5, 6 राख्यौँ। तर यहाँ हेर्नुहोस् त, सबैभन्दा धेरै स्टुडेन्ट कुन कक्षामा छन् हेर्नुहोस् त, 8 कक्षामा रहेछन्। त्यो कतिजना? 100 रहेछन्। भनेपछि हामीले ग्राफमा यहाँ 0, 1, 2, 3, 4, 5 गर्दै गर्दै 100 लेख्नलाई सम्भावना हुन्छ त? हुँदैन नि। हाम्रो कापीमा पनि अटाउनु पऱ्यो, फेरि त्यो त झन् राम्रो देखिएन। त्यसैले त्यो बेलामा चाहिँ हामी के गर्छौँ, स्केल चाहिँ अनुमान गरेर राख्नुपर्ने हुन्छ। यहाँ धेरै भनेको 100 भएकोले 10-10 अन्तरमा स्केल राखिएको छ। हेर्नुहोस् त, 0 बाट 10, 10 बाट 20, फेरि 0 बाट 10 लेखिस्, 10 बाट म 30 लेख्छु भन्न चाहिँ मिल्दैन नि। यी अन्तरहरू जहिले पनि बराबर हुनुपर्छ है त। तपाईँ 0 बाट 1 लिनुहुन्छ भने 1 पछि 2 नै लिनुपर्छ, 0 पछि 5 लिनुहुन्छ भने 5 पछि 10 नै लिनुपर्छ, अनि यहाँ 0 पछि 10 छ भनेपछि 10 पछि के नै लिनुपर्छ, 20 नै लिनुपर्छ। भनेको यो बिचमा जति फरक छ यसमा पनि त्यति नै फरक हुने गरेर हामीले स्केल चाहिँ अनुमान गरेर राख्नुपर्ने हुन्छ। बुझ्नुभयो त? गुड। ल, अब हेर्नुहोस् त, यो हेरेर सबैजनाले है अनुमान गर्दै गर्नुहोस् है, क्वेसन हेरेर मिल्छ कि मिल्दैन, अनि हामी यहाँ हेरौँला कुन कक्षामा सबैभन्दा धेरै विद्यार्थीहरू छन्। तपाईँहरू अनुमान लगाउँदै गर्नुहोस् है। ल, तपाईँको अनुमान मिल्यो कि मिलेन यहाँ हेर्नुहोस् त, कक्षा 8 हो। अब अर्को हेर्नुहोस् त, सबैभन्दा थोरै विद्यार्थी भएको कक्षा कुन हो? तपाईँले त्यहाँ सबभन्दा सानो उचाइ कुनको छ भनेर हेर्ने त हो नि। ठुलो उचाइ भएकोमा धेरै विद्यार्थी छन्, सानो उचाइ भएकोमा थोरै विद्यार्थी छन्। सबैभन्दा सानो कुन कक्षामा देखिएको छ हेर्नुहोस् त, यो ब्लू कलरमा सानो रहेछ भनेको, त्यो ब्लू कलरको तल हेर्नु त कति कक्षा देखाइरहेको छ, 10 कक्षा। भनेपछि सबैभन्दा थोरै विद्यार्थी भएको कक्षा चाहिँ कुन रहेछ, 10 रहेछ है। अनि कक्षा 8 र 11 कतिजना विद्यार्थी छन् त, कति कति विद्यार्थी छन् त्यो चाहिँ हामी हेरौँ है त। कक्षा 8 हेर्नुहोस्, 8 1300 कति अङ्क देखाइराखेको छ, 100। गुड। कक्षा 8 100 विद्यार्थीहरू रहेछन्। अनि त्यस्तै गरी अब हामीले हेर्नुपर्ने 11 छ, हेर्नुहोस् है, यो 11 यसले यो साइडको कुन अङ्कलाई चाहिँ इन्डिकेट गर्छ हामी त्यो हेरौँ है त। यसले कुनलाई सङ्केत गरिराखेको छ हेर्नुहोस् त, 70 र 80 बिचमा गयो नि, 70 र 80 बिचमा। गुड। 75 भनेपछि कक्षा 11 75 विद्यार्थीहरू रहेछन्। अब यो पनि अर्को बायोग्राफ नै हो। यसमा हेर्नुहोस् त, एउटा परिवारको वार्षिक खर्चलाई रु 1000 तलको साधारण स्तम्भ चित्रमा देखाइएको छ। हामीले हरेक जानकारीलाई हामी के गर्न सक्छौँ, स्तम्भ चित्रमा सजिलाका लागि देखाउन सक्छौँ। यहाँ परिवारको वार्षिक खर्च देखाएको छ, परिवारको वार्षिक खर्च विवरण भनेको चाहिँ यसको शीर्षक हो। त्यसो भएपछि हामीले तल 1/3 लाइनमा चाहिँ के लेख्छौँ अरे, खर्चका शीर्षकहरू। खर्चका शीर्षकहरू कुन कुन शीर्षकमा त्यो परिवारमा खर्च भएको रहेछ हेरौँ है त। खानामा, कपडामा, स्वास्थ्यमा, शिक्षामा, घर भाडामा, अनि अन्य भनेको थाहा नभएका पनि कति खर्चहरू हुनसक्छ नि, ती सबैलाई अन्यमा राखेको। अनि यो ठाडो रेखामा चाहिँ खर्चलाई हामी के गर्छौँ, सङ्ख्यामा देखाउँछौँ। यो खर्च केमा छ हेर्नुहोस् त, वार्षिक खर्च रु 1000 भनेको छ। हामीले यहाँ 0 लेखेपछि 10,000, 20,000 लेख्न त, 1000 लेखिरहन त गाह्रो पनि भयो। त्यो गर्नभन्दा हामी के गर्न सक्छौँ, खर्च रु 1000 भनिसकेपछि हामीले चाहिँ 10, 20, 30, 40, 50, 60 लेख्न सक्छौँ। तर पढ्दा हामी 10, 20 भन्दैनौँ, के भन्छौँ, 0 पछि यो के भयो, 10,000, 20,000, 30,000, 40,000, 50,000, 60,000। ल हेर्नुहोस् है, अब तपाईँले भन्नुहोस् त, उहाँको परिवारमा सबैभन्दा धेरै खर्च चाहिँ कुन शीर्षकमा भएको रहेछ, खानामा हो। तपाईँहरूले पनि आफ्नो घरमा मम्मीलाई बाबालाई सोध्नुहोस् न, आफ्नो घरमा चाहिँ वर्षभरि सबैभन्दा धेरै खर्च चाहिँ केमा हुँदो रहेछ भनेर बुझ्नुहोस् है त। अनि सबैभन्दा थोरै चाहिँ कुनमा रहेछ, ल हेर्नुहोस् त, कपडा र स्वास्थ्य त बराबरै देखिएको छ है, अनि शिक्षामा पनि 20,000 मात्रै रहेछ, अनि घर भाडा के रहेछ, 30,000 रहेछ,
ल अब भने यहाँ सोधिएको प्रश्नपट्टि जाउँ है त। उक्त परिवारको सबैभन्दा धेरै वार्षिक खर्च कुन शीर्षकमा हुँदो रहेछ? हामीले त के गरिसक्यौँ, छलफल गरिसक्यौँ, तपाईँहरू सबैलाई यो त थाहा भइसक्यो होइन त। यो के बारे भन्नुहोस् त खानामा है। अनि उक्त परिवारको शिक्षामा चाहिँ वार्षिक कति खर्च हुँदो रहेछ? हेर्नुहोस् है, शिक्षा भनेको यो ग्रिन कलरले जनाइएको छ। यो ग्रिनको उचाइ हेर्नुहोस्, अनि यो उचाइबाट यो साइडमा भएको तेर्सोपट्टि हामीले राखेको सङ्ख्या हेर्नुहोस् कहाँ पुग्यो हेरौँ है त। शिक्षामा हेर्नुहोस् त केलाई छोयो, बिसलाई, भनेको बिस भन्ने हो र, बिस भनेको 20,000 हो नि है। भएपछि उक्त परिवारको शिक्षामा वार्षिक खर्च चाहिँ कति रहेछ? 20,000 रुपियाँ रहेछ। कुन कुन शीर्षकमा बराबर खर्च हुँदो रहेछ र कति हुँदो रहेछ? ल यहाँ हेर्नुहोस्, बराबर चाहिँ तपाईँले कुन कुनमा देख्नुभएको छ? हो, सही भन्नुभयो, कपडा र स्वास्थ्यमा है। यो कपडा र स्वास्थ्यको हेर्नुहोस् त कहाँ गयो, 10 र 20को बिचमा, ठ्याक्कै बिचमा परेको छ। 10 अनि 20को बिचमा के पर्छ भन्नुहोस् त? 15। भनेपछि यो त हाम्रो तथ्याङ्क नै केमा छ, हजारमा छ। 15 भनेको अब के भयो, 15,000। 15,000 खर्च केमा भएको रहेछ? कपडा र स्वास्थ्य दुवैमा भएको रहेछ। बुझ्नुभयो? गुड विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त यो पनि बायोग्राफ नै हो। यहाँ एउटा विद्यालयको कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूको सङ्ख्यालाई बायोग्राफमा वा स्तम्भ चित्रमा देखाइएको छ। कुन विद्यालयको स्तम्भ चित्र रहेछ? शीर्षकमा हेरौँ त, जनता माविको कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूको विवरण। यो शीर्षक हो, हामीले शीर्षकबाटै थाहा पाइसक्यौँ यो जनता माविको तथ्याङ्क रहेछ। अनि यसको तेर्सो रेखामा चाहिँ हामीले वस्तुहरूको नामलाई देखाउँछौँ भन्ने कुरा त बुझि पनि सकेका छौँ। भनेपछि यहाँ के राखेका छौँ, कक्षा राखेका छौँ, कक्षा 6, 7, 8, 9, 10। अनि ठाडो रेखामा चाहिँ हामीहरूले विद्यार्थीहरूको सङ्ख्यालाई देखाउने गरेका छौँ। विद्यार्थीको सङ्ख्या हेर्नुहोस् त, 0, 20, 40, 60, 80, 100, 120। अघि हामीले हजारमा गर्दा 0, 10,000, 20,000 गरे जस्तै, यसमा चाहिँ 0 बाट 20 आएको हुनाले 20 पछि के राखियो, 40 राखियो, किनकि हाम्रो त्यो अन्तर जहिले पनि के हुनुपर्छ, बराबर हुनुपर्दछ। अब यहाँ कति कति विद्यार्थीहरू रहेछन् यो चाहिँ सबैजना तपाईँहरूले अनुमान गर्नुहोस्, त्यस पछाडि मिल्यो कि मिलेन यहाँ हेरौँ है त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो होला, कक्षा 6मा कति रहेछन्, 80 हो। कक्षा 7मा 60, कक्षा 8मा 100, कक्षा 9मा 90 र कक्षा 10मा 70। मिल्यो त तपाईँहरूको, गुड, स्मार्ट हुनुहुन्छ नि त है। ल अब हामीले अहिलेसम्म धेरैवटा बायोग्राफहरू हेरिसक्यौँ हो कि होइन? विद्यार्थी भाइ बहिनीहरू सबैलाई बायोग्राफमा कहाँ के लेख्नु पर्दो रहेछ, कहाँ के राख्नु पर्दो रहेछ भन्ने बारेमा पनि याद भइसक्यो होला होइन त। ल अब भने म केही प्रश्नहरू गर्दैछु, हेर्नुहोस् त हामी छलफल गर्दैछौँ ती प्रश्नहरूमा। बायोग्राफ बनाउँदा तेर्सो रेखामा के राखिदो रहेछ? तपाईँहरूले धेरैवटा बायोग्राफहरू त हेरिसक्नु भएको छ होइन त, देखिसक्नु भएको छ नि। ती सबै बायोग्राफको तल तेर्सो रेखामा के राखिएका थिए, अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नु भएको छ, मिल्यो कि मिलेन यता हेरौँ है त। बायोग्राफ बनाउँदा तेर्सो रेखामा वस्तुहरूको नाम लेखिन्छ, त्यस्तै बायोग्राफ बनाउँदा ठाडो रेखामा चाहिँ के राखिदो रहेछ त? सम्झिनुहोस् है, तपाईँहरूले हेर्नुभएको देख्नुभएको बायोग्राफको ठाडो रेखामा के राखिएको थियो। अहिले पनि हामीसँग यहाँ साइडमा यहाँ बायोग्राफ नै छ, त्यसमा के छ हेर्नुहोस् त, ठाडो रेखामा वस्तुहरूको सङ्ख्यालाई राखिन्छ। बायोग्राफ बनाउँदा ठाडो रेखामा वस्तुहरूको सङ्ख्यालाई लेखिन्छ। अनि बायोग्राफका प्रत्येक स्तम्भको चौडाइ कस्ता हुन्छन् त,
त्यो हेरिरहनु भएको छ नि है। हेर्नुहोस् त यहाँ स्क्रिनमा कक्षा छ, रातो रङले देखाएको छ यसको चौडाइ, अनि सात कक्षाको यो चौडाइ, आठ कक्षाको यो बारको चौडाइ, नौ कक्षाको लागि जनाइएको यो बारको चौडाइ, दस कक्षाको लागि जनाइएको यो बारको चौडाइ के छ? साना ठुला देख्नु भएको छ कि बराबर छ कि के छ त? हो, सबै के छ? बराबर छ। बार ग्राफका प्रत्येक स्तम्भको चौडाइ बराबर हुन्छन्। बार ग्राफमा दुईवटा स्तम्भ बीचको दूरी कति हुन्छ, कस्तो हुन्छ होला? यहाँ दूरी हेर्नुहोस् त, यो छ कक्षाको विद्यार्थीहरूलाई जनाइएको बार र सात कक्षाको विद्यार्थीहरूलाई जनाइएको यो बारको बीचको यो फरक, जुन सेतो रङको हामीले देखिरहेका छौँ यो, अनि यो सात कक्षाको बार विद्यार्थीहरू सङ्ख्यालाई देखाइएको बार र आठ कक्षाका विद्यार्थी सङ्ख्यालाई देखाइएको बारको यो बीचको फरक, त्यो भनेको अन्तर, ग्याप कस्तो छ होला? बराबर छ कि सानो छ कि ठुलो छ? त्यो हेरौँ है त। र हेर्नुहोस् त, कति रहेछ? एक सेन्टिमिटर देखियो है। रातो बार र त्यो निलो बार, त्यो भनेको छ कक्षाको बार, जुन छ कक्षाको विद्यार्थी सङ्ख्यालाई जनाइएको बार र सात कक्षाको विद्यार्थी सङ्ख्यालाई जनाइएको बार को बिचको ग्याप कति देखिएको छ? एक सेन्टिमिटर छ। त्यसो भए यो सात र आठको बिचमा चाहिँ के छ त हेरौँ न त है। ल यता हेर्नुहोस्, कक्षा सातको बारलाई देखाइएको जुन बार छ विद्यार्थीको देखाइएको बार निलो रङको र अर्को ब्राउन कलरको छ नि आठ कक्षाको लागि, यो बिचको ग्याप पनि के देखियो? एक सेन्टिमिटर नै देखियो। त्यसो भएपछि त हामीले के भन्न सक्यौँ त, बार ग्राफमा यी दुईवटा स्तम्भ बिचहरूको बिचको दूरी के हुने रहेछ त? बराबर हुने रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू एकपटक फेरि याद गर्नुहोस् है, बार ग्राफ बनाउँदा तेर्सो रेखामा हामीले जहिले पनि वस्तुहरूको नाम लेख्नु पर्ने रहेछ, अनि बार ग्राफ बनाउँदा ठाडो रेखामा चाहिँ वस्तुहरूको सङ्ख्यालाई लेख्नु पर्ने रहेछ। त्यस्तै गरी बार ग्राफमा प्रत्येक स्तम्भको चौडाइ, स्तम्भ भनेको बारकै चौडाइ चाहिँ के हुँदो रहेछ? बराबर हुने रहेछ, बराबर बनाउनु पर्ने रहेछ। दुईवटा स्तम्भ बिचको दूरी पनि जहिले पनि के हुनुपर्ने रहेछ? बराबर हुनुपर्ने रहेछ। बुझ्नुभयो त? हो। ल अब त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले स्तम्भ चित्र बनाउँदा ध्यान दिनुपर्ने चाहिँ के कुरा होला नि त? सबैजनाले अनुमान गर्नुहोस्, त्यस पछाडि म यहाँ देखाउँछु, मिल्यो कि मिलेन हेरौँ है त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको छ, किनकि हामीले धेरैवटा बार ग्राफमा स्तम्भ चित्रमा छलफल पनि गरिसकेका छौँ। भर्खरै हामीले दुईवटाको बिचमा के हुन्छ भनेर नापेर पनि हेऱ्यौँ, अनि बोर्डमा पनि हामीले यहाँ के हुनुपर्छ भनेर पनि राखिसकेका छौँ होइन त। ल तपाईँले अनुमान गर्नुभएकोसँग यहाँ हामीले राखेको चाहिँ मिल्यो कि मिलेन हेर्नुहोस् है। सूचनाको सङ्ख्यालाई ख्याल गरी बार ग्राफको स्केल अनुमान गर्नुपर्दछ। यो भनेको के होला भन्नुहोस् त? हो, हामीले अघि धेरैवटा ग्राफ बनाउँदाखेरि ठाडो रेखामा यहाँ जेरो पछि यहाँ फाइभ लेख्यौँ भने यहाँ के लेख्नुपर्छ भनेको थियौँ? टेन लेख्नुपर्छ भनेको थियौँ। यो अन्तर बराबर आउनु पर्दछ। तर तपाईँले जेरो पछि यहाँ वान लेख्नुभयो भने यहाँ टू लेख्नु पर्दछ, जेरो पछि यहाँ हन्ड्रेड लेख्नुभयो भने यहाँ टू हन्ड्रेड लेख्नु पर्दछ। यसरी हामीले यो दिइएको ग्यापमा भएका अङ्कहरू चाहिँ विचार गर्नुपर्दछ। ठुलो अङ्क छ भने हामीले त्यही अनुसारको स्केल लिनुपर्दछ, र सानो सानो अङ्कहरू रहेछ भने त्यही अनुसारको स्केल लिनुपर्दछ भनेर भनिएको हो। बार ग्राफ बनाउँदा ग्राफ पेपरमा खिच्नु पर्दछ। हामीले ग्राफ पेपरमा नखिचिकन पनि बनाउन त सक्छौँ, तर हामीले बनाएको बिचको ग्याप बराबर नहुनसक्छ, बारको अनि यो चौडाइ बराबर नहुनसक्छ। त्यसो गर्दा त के हुन्छ? एउटै त आउँदैन नि त सबैको। त्यसैले गर्दा हामी जहिले पनि बार ग्राफ बनाउँदाखेरि ग्राफकै प्रयोग गर्छौँ। बुझ्नुभयो? बार ग्राफ बनाउँदा तेर्सो रेखामा वस्तुहरूको नाम र ठाडो रेखामा चाहिँ सङ्ख्यालाई राख्नुपर्दछ। बार ग्राफमा प्रत्येक स्तम्भको बारको चौडाइ के हुन्छ? बराबर हुन्छ।
अनि दुईवटा स्तम्भ बीचको दूरी के हुनुपर्दछ बराबर हुनुपर्दछ। ठाडो रेखामा संख्या जनाउँदा बराबर दूरी र एउटै एकाइमा व्यक्त गर्नुपर्दछ। यदि हामीले अघि नै एउटामा सम्झिनु भएको थियो हजारमा भनेर लेखेपछि एउटा चाहिँ हजारमा अर्को चाहिँ सयमा लेख्न त भएन, त्यो हुँदाखेरि हामीले एकाइ पनि याद गर्नुपर्दछ भनेर भनिएको हो। प्रत्येक स्तम्भ चित्रमा हामीले शीर्षक दिन बिर्सनु हुँदैन। के गर्नुपर्ने रहेछ बुझ्नुभयो त? हो ल, अनि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यस्तै बारग्राफ स्तम्भ चित्र अन्त कतै देख्नुभएको थियो कि थिएन? हो, विद्यालयमा नै देख्नुभएको थियो है। विद्यालयको अफिस कोठामा पनि के थियो, विद्यार्थीहरूको विवरण भनेर टाँसिएको थियो नि, होइन त? कि तपाईँहरूको स्कुलमा छैन? अब गएर याद गर्नुहोस् है त। र अनि कतै अफिसतिर पनि देखिन्छ। हामीले यति सजिलोसँग जानकारीहरू लिन सकिने हुनाले स्तम्भ चित्रको प्रयोग चाहिँ सबैतिर भइरहेकै हुन्छ। अफिसमा हुन्छ, विद्यालयमा हुन्छ, ठुला ठुला तपाईँको आयोजनाहरू बनाउँदा पनि के हुन्छ, कुनमा कति खर्च छुट्याएको आम्दानी, यी सबै कुराहरू देखाइएको हुन्छ है त। अब भने हामी अहिलेसम्म बारग्राफ के हो जान्नुभयो, अनि बारग्राफमा कसरी सूचना लिने दिने अथवा बारग्राफलाई कसरी अध्ययन गर्ने भन्ने बारेमा पनि बुझ्नुभयो, र अहिले हामीलाई बारग्राफ बनाउँदा के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्नेमा पनि तपाईँहरूले बुझिहाल्नुभयो। अब भने हामी बारग्राफ चाहिँ कसरी बनाउने हो त भनेर बारग्राफको निर्माणको बारेमा छलफल गर्नेछौँ। हुन्छ, ल बोर्डमा हेर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीसँग कक्षा पाँचका विद्यार्थीहरूलाई कुन फलफुलहरू मनपर्छ भनेर प्रश्न सोद्धा विद्यार्थीहरूको जवाफका आधारमा तयार पारिएको एउटा जानकारी छ, जुनलाई यहाँ तालिकामा प्रस्तुत गरिएको छ। फलफुलको नाम हेर्नुहोस् त, स्याउ, सुन्तला, आँप, केरा। विद्यार्थी सङ्ख्या 30 जना स्याउ मन पराउने, 20 जना सुन्तला मन पराउने, आँप मन पराउने 25 जना र केरा मन पराउने 15 जना छन्। हामी यसलाई बारग्राफमा कसरी देखाउन सक्छौँ भन्ने बारेमा हेर्दैछौँ। यसका लागि सबैभन्दा पहिला हामीले के लिन्छौँ भन्नुहोस् त, ग्राफ पेपर लिन्छौँ। ल, सबैजनाले तपाईँहरूले पनि ग्राफ लिएर म सँगसँगै गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ ग्राफ पेपर लिइसकेका छौँ र तपाईँहरूले पनि पक्कै ग्राफ पेपर लिइसक्नु भएको छ। र यसमा हामीले तेर्सो रेखा र ठाडो रेखा बनाउनेछौँ। हामीले ठाडो रेखा तानिसकेका छौँ, अब हामी तेर्सो रेखा तान्नेछौँ। यो तेर्सो रेखा र यो ठाडो रेखा हो। दुईवटा रेखा जोडिएको ठाउँलाई मैले जेरो लेखेँ अथवा यो ओरिजिन भएको उद्गम बिन्दु भएकोले ओ लेखिएको हो। अब हामीले यो जानकारीलाई यता ग्राफ पेपरमा बार ग्राफ बनाउनु पर्नेछ। यसका लागि सबैभन्दा पहिला हामीले बार ग्राफको स्केल चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अघि नैदेखि हामीले के भनिरहेको छौँ भने बार ग्राफ बनाउँदाखेरि चौडाइ बराबर हुनुपर्छ र ती दुईवटा बारहरूको बिचमा भएको ग्याप पनि के हुनुपर्छ, बराबर हुनुपर्छ। त्यसैले मैले यो पहिलो सुरु यहाँबाट गर्छु। हेर्नुहोस् है, यहाँबाट गर्छु, मैले दुईवटा लिन्छु, यहाँसम्मलाई मैले स्याउ भनेर राखेँ। ल, यति दुई भाग चाहिँ मैले स्याउलाई लिएँ, बिचमा म एक भाग छोड्छु र फेरि यहाँबाट मैले अर्को दुईवटा भाग चाहिँ सुन्तलाको लागि लिन्छु। फेरि बिचमा म एउटा छोड्छु र यो भागमा मैले आँप लिन्छु। एउटा छोडेर यसमा मैले केराको लिन्छु। त्यस्तै गरेर यहाँ भएका विद्यार्थी सङ्ख्या हेरौँ त, 30, 20,
पच्चीस पंद्रह छ भने चाहिँ सबैभन्दा थोरै पंद्रह रहेछ र सबैभन्दा धेरै चाहिँ तीस रहेछ। हामीले जेरो टेन ट्वेन्टी थर्टी गऱ्यौँ भने त जम्मा तिनवटा बन्छ। यसरी यतापट्टि अङ्कहरू लिँदा पनि हामीले त्यसमा सङ्ख्याहरू जनाउँदा पनि कम्तीमा पनि पाँचवटा लिनु राम्रो मानिन्छ र बढीमा दसवटासम्म जानुलाई राम्रो मानिन्छ। त्यसैले यहाँ दसको लिँदा त तिनवटा मात्रै भयो, त्यो उपयुक्त भएन। भनेपछि हामीले के लिन सक्छौँ? पाँचको ग्यापमा लिन सक्छौँ। जेरो पछि यो भनेको फाइभ भयो, यो भनेको टेन भयो, यो फिफ्टिन, यो ट्वेन्टी, यो ट्वेन्टी फाइभ, यो थर्टी, यो थर्टी फाइभ। मैले यसरी विद्यार्थी सङ्ख्याहरू पनि लिइसकेँ। यसलाई यहाँ विद्यार्थी सङ्ख्याहरू भनेर लेखौँ। सङ्ख्याहरू अब स्याउमा कतिजना विद्यार्थीले स्याउ मन पराएका रहेछन्? तिसजना। भनेपछि स्याउको हेर्नुहोस् है, यहाँ स्याउको मैले एउटा छोडेर यहाँबाट स्याउ सुरु गर्छु भनेको छु। स्याउको यसको माथि तिस भनेपछि यहाँ, र स्याउको लागि दुईवटा लिन्छु भनेपछि यो भयो। अब म यो बिन्दुहरूलाई तलसँग जोडिदिन्छु। र माथि पनि हामी यसलाई जोडौँ। स्याउमा तिसजनाले स्याउ मन पराउँदा रहेछन् हामीले देख्यौँ। अर्को के छ? सुन्तला बिसजना भनेपछि बिसको लागि पनि यहाँ हेर्नुहोस्, बिस यता छ, सुन्तला हामी बिचमा एउटा ग्याप छोड्छौँ, यहाँ बिस भयो, यता पनि मैले यहाँ लगाएँ। अब यी बिन्दुहरूलाई म जोडिदिन्छु तलसँग। अब तेस्रो चाहिँ हामीसँग आँप छ, आँपमा पच्चिसजना विद्यार्थीले आँप मन पराएका रहेछन्। त्यसैले हामीले बिचमा यो एउटा ग्याप छोडेर फेरि यसमा पच्चिसमा चिन्ह लगाउँछौँ। र अन्तमा हेर्नुहोस् त त्यहाँ केरा छ, जुनमा पन्ध्रजना विद्यार्थीले मन पराएका छन्। बिचमा यो छोडेर अब हामी पाँच दस पन्ध्र यहाँ लियौँ, र यता पनि मैले पन्ध्रमा नै चिन्ह लगाएको छु। अब म यसलाई पनि जोड्छु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो बार ग्राफ तयार भइसकेको छ। यसमा हेर्नुहोस् त स्याउ कतिजना विद्यार्थीले मन पराउँदो रहेछन्? तिसजनाले। सुन्तला कतिजनाले मन पराउँदो रहेछन्? बिसजनाले। अनि आँप कतिजनाले मन पराउँदो रहेछन्? पच्चिसजनाले। केरा कतिजनाले मन पराउँदो रहेछन्? पन्ध्रजनाले। यो त हामीले देख्न सक्यौँ, तर रङ नलगाउँदा त कस्तो त्यति राम्रो देखिएन नि। यसलाई आकर्षक पनि बनाऊ न, त्यसले गर्दा हामी फरक फरक रङले रङ्याउँ है त। स्याउमा मैले निलो रङले रङ्गाएको छु, त्यस्तै गरी मैले सुन्तलालाई सुन्तला नै रङले रङ्गाउँदैछु। आँपलाई खैरो रङ, अर्को डिफ्रेन्ट रङ, तपाईँहरूले जुन रङ लगाउँदा पनि हुन्छ, यो रङकै सिम्बल छ भन्न खोजेको चाहिँ होइन, हामी आफूलाई हेर्दा आकर्षक र बुझ्न सजिलो हुन्छ भनेर मात्रै लगाइएको हो। र केरालाई चाहिँ हामीले येल्लो कलरले लगाएका छौँ। यसरी हाम्रो बार ग्राफ तयार भइसकेको छ। सबै कुरा पुरा भयो त? सही भन्नुभयो, स्याबास। हामीले शीर्षक नै लेखेका छैनौँ, शीर्षक पनि त लेख्नुपर्छ नि है। शीर्षक चाहिँ के हुन्छ ल भन्नुहोस् त? कक्षा पाँचका विद्यार्थीहरूलाई मनपर्ने फलफुल भनेपछि हामी विद्यार्थीहरूलाई मनपर्ने फलफुल भनेर लेखिदिउँ नि त। विद्यार्थीहरूलाई मनपर्ने फलफुल
को विवरण लेस यो हम भो शीर्षक भो। विद्यार्थी भाई बहनी कसरी ग्राफ पेपर बना में हमीर बार ग्राफ बनाने रहे बुझ्भ हो ल अब ये स्क्रीन में हेन यहाँ मैं एटा विवरण लिखे जहाँ एवटा विद्यालय को कक्षा एक देखि पांचसम का विद्यार्थी को संख्या तालिका में देखाइक उक्त संख्या त्यो विवरणलाई त्यो जानकारीलाई हामी के गर्छौं बार ग्राफमा त्यो भनेको स्तम्भ चित्रमा देखाउने छौं। ल हेर्नुस् यसमा सबैभन्दा पहिला हामीले के गर्छौं रे ग्राफ पेपर लिन्छौं। ल हेर्नुस् अघि पनि मैले ग्राफ पेपर नै लिएको थिएँ यहाँ पनि के भयो ग्राफ पेपर नै लिएको छु। अब हामी ग्राफ पेपर लिएपछि के गर्छौं तेर्सो रेखा र ठाडो रेखा तान्छौं। हेर्नुस् है त्यसपछि हामी तेर्सो रेखा में के लेख्छौ वस्तुहरुको नाम लेख्छौ। यहाँ चाहिँ के छ कक्षा एक देखि पांच सम्म का विद्यार्थीहरुको विवरण भएकोले हामी तल कक्षा लेख्छौ र ठाडोमा चाहिँ हामी के गर्छौ विद्यार्थी संख्यालाई लेख्छौ। अब यहाँ हेर्नुस् है तेर्सोमा मैले एक दुई तीन चार पांच लेखे नि त्यो भनेको पांच कक्षासम्म कक्षा लेखेको है कक्षा एक दुई कक्षा तीन कक्षा चार कक्षा पांच भनिएको। अनि विद्यार्थी संख्या चाहिँ यहाँ हेर्नुस् पहिला तीस चालीस पच्चीस बीस पैंतीस छ। यसमा हामीले सबैभन्दा सानो बीस रहेछ सबैभन्दा ठुलो चालीस रहेछ। हामीले दस को फरक में लियौं भने हेर्नुस् है दस बीस तीस चालीस चारवटा हुन्छ। पांच को फरक में लियौं भने तीस छ भनेपछि पांच छ का तीस पांच दस पंद्रह बीस पच्चीस तीस उपयुक्त त केमा लिने नै हुने भयो पांच को रूप में लिने नै भयो। त्यसैले मैले यहाँ फरक कति में लिया पांच में लिया हेर्नुस् पांच दस पंद्रह बीस पच्चीस तीस पैंतीस चालीस। अब कक्षा एक में कति विद्यार्थी छन् तीस जना छन् भनेपछि यो एक कक्षा में अनि मैले यहाँ नंबर लिदाखेरि ग्याप मिलाएको छु कि छैन हेर्नुस् है अघि अब एक पटक यहाँ हेर्नुस् अनि यहाँ हामीले हेर्नुस् त पहिला एउटा ग्याप छोडेर चाहिँ स्याउलाई दुईटा लियौँ बीचको ग्याप एउटा छोड्यौँ फेरि स्याउमा नि दुईटा बराबर भएपछि सुन्तला नि यो बराबर यो आँपको पनि दुईटा लियौँ केराको नि दुईटा लियौँ भने सबैको चौडाइ के थियो बराबर थियो। बिचमा पनि हेर्नुहुन्छ एउटा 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 छोड्दाखेरि के भयो छोडिएको भाग पनि बराबर थियो नि भनेपछि यहाँ पनि हामीले बिचमा छोड्ने भाग पनि बराबर छोड्नुपर्छ र बारको चौडाइ पनि बराबर लिनुपर्छ। त्यसैले हेर्नुहोस् है मैले यो पहिलो एउटा छोडिदिन्छु अनि यो एउटा कोठा बराबरलाई कक्षा एकको देखाउँछु फेरि एउटा छोड्छु यो कक्षा दुईको फेरि एउटा छोड्छु अनि कक्षा तिनको बार ग्राफ बनाउँछु फेरि एउटा छोड्छु अनि यहाँ कक्षा चारको बार बनाउँछु फेरि यहाँ छोड्छु अनि कक्षा पाँचको बार बनाउँछु है त। ल हेर्नुहोस् एकमा कतिसम्म तिसजना गुड। दुईमा के छ चालिसजना अनि हेर्नुस् त तिनमा कति पच्चिसजना चारमा बिसजना र पाँचमा पैँतिसजना। यो त तपाईँहरू सबैलाई बनाउन आइहाल्छ है रुलर लिएर पोइन्टिङ गरेर तलमाथि जोडेर गर्नुहोस् है अघि हामीले बनाए जस्तै। यति गर्दा पनि त्यति राम्रो देखिएन आकर्षक बनाउनका लागि भए पनि हामी यसलाई के गर्छौँ फरक फरक कलरले नै जनाउँछौँ। हेर्नुहोस् है यहाँ हामीले कक्षा एकलाई कुन कलर दिएका थियौँ हेर्नुहोस् त रेड त्यसैले यहाँ पनि रेडै राख्यौँ अनि कक्षा दुईलाई के थियो पहेँलो त्यसैले यसलाई पनि के गर्यो पहेँलो भनेको येल्लो है अनि यहाँ पनि ब्राउन थियो यहाँ पनि ब्राउन। अब हेर्नुहोस् त फोरमा के भयो ब्लू कलर अनि फाइभमा के भयो ग्रिन कलर। ल हेर्नुहोस् त यी सबैको चौडाइ के छन् बराबर छन् र बिचमा छोडिएको नि एउटा एउटा छ नि हेर्नुहोस् त त्यो भएपछि यो के भयो छोडिएको भाग पनि बराबर छ ग्याप बराबर छ अर्को चौडाइ पनि बराबर छ। अब हामीले यसमा हेर्नुहोस् है कुन कक्षामा सबैभन्दा धेरै विद्यार्थी रहेछन् त भर्खरै हामीले बनाएकै हो नि त गुड। कुन कक्षा रे दुई कक्षामा अनि सबैभन्दा थोरै विद्यार्थी चाहिँ कहाँ रहेछन् त चार कक्षामा हो। ल यो सो विद्यालयमा जम्मा कतिजना विद्यार्थी रहेछन् त्यो भन्नको लागि हामी एकमा भएको दुईमा भएको तिनमा चारमा पाँचमा यी सबै सङ्ख्याहरूलाई के गर्छौँ भन्नुहोस् त जोड्छौँ एकमा कति तिसजना दुईमा चालिस तिनमा पच्चिस चारमा बिस पाँचमा पैँतिस सबैलाई जोड्दा एक सय पचासजना। हेर्नुहोस् त अब यहाँ अर्को एउटा
तथ्यांक देखाएका छौं। एउटा माध्यमिक विद्यालयका कक्षा 10 देखि 110 का 150 जना विद्यार्थी सहभागी हुने विभिन्न क्रियाकलापहरुको विवरणलाई यहाँ देखाइएको छ। उक्त तथ्यांकलाई हामी स्तम्भ चित्रमा देखाउँदै छौं। के रहेछ हेर्नुस् त, नृत्य, संगीत, कला, गायन, वादन, त्यसमा कति विद्यार्थीले चाहिँ भाग लिएका थिए भन्ने कुरा हामीले यहाँ जनाएका छौं। अब यसलाई पनि हामी बार ग्राफमा देखाउँछौं। पहिलो स्टेप के रे भन्नुस् त, तेर्सो रेखा र ठाडो रेखा बनाउने, त्यस पछाडि हामी क्रियाकलापहरू र विद्यार्थी संख्यालाई यसरी जनाउँछौँ। ल भन्नुहोस्, क्रियाकलापहरू कहाँ रेख्छौँ रे, तेर्सोपट्टि, नृत्य, सङ्गीत, कला, गायन, वादन भयो। अब हेर्नुहोस् त, यहाँ 80 सबैभन्दा धेरै थियो, त्यसैले मैले के गरेँ, 10 ग्यापमा चाहिँ लेखेँ 0 अनि 10, 20, 30, 40 गर्दै। अब नृत्यमा हामी कतिको बनाउँछौँ, 70 जनालाई हेर्नुहोस्। अनि सङ्गीतमा चाहिँ 80 जना, कलामा चाहिँ 30 जना, गायनमा कति 60 जना, र वादनमा कति 10 जना। यसलाई पनि कलर दिउँ न त, फरक फरक कलर दिनुहोस् है। एउटै कलर भयो भने फेरि पनि झुक्किन्छ नि। यसरी कलर दिँदा एक त कलरले गर्दा हेर्दा पनि राम्रो देखिन्छ, अर्को कुन कलरको के छ भनेर हेर्न पनि सजिलो हुन्छ। अब हामीसँग भएको यो एउटा मैले यहाँ देखाएको छु तथ्याङ्क, त्यो भनेको विवरण हेर्नुहोस् है। यसलाई चाहिँ हामीले स्केल मात्रै अनुमान गर्नुपर्नेछ। सबैभन्दा छोटो थोरै कति छ 15, र धेरै कति छ 50 छ, भनेपछि हामीले के गर्न सक्छौँ, 10, 20, 30, 40, 50 गर्न नि सक्छौँ। 5, 10, 15, 20 गर्दै 50 तर हामीलाई राम्रो कुनै भयो 10, 20, 30, 40, 50 गर्नु नै राम्रो हुन्छ। र यो चाहिँ तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ, र यसलाई के गर्नुहोस्, गृह कार्य गर्नुहोस् है। यो स्तम्भ चित्र हेरेर यहाँ दिएका प्रश्नहरू तपाईँहरूले गर्नुपर्नेछ। यो पनि यहाँ दिएको यो स्तम्भ चित्रलाई तपाईँहरूले सल्भ गर्नुपर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई ग्राफमा कसरी बार ग्राफ बनाइन्छ, बार ग्राफ कसरी जानकारी लिन दिन सकिन्छ, र बार ग्राफ को भनेको के हो भन्ने सबै कुरा जानिहाल्नुभयो होइन त? हो ल, यो गृह कार्य गरेर तपाईँको शिक्षकलाई कक्षा कोठामा देखाउनुहोस्, तपाईँको शिक्षकलाई देखाउनुहोस् है। हामी अर्को कक्षामा पुनः भेट्नेछौँ, अहिलेलाई भने बिदा लिन्छौँ। हस्त, धन्यवाद।